Ein Lied hat mich kaum erreicht. Ich gucke auch mal an Sandy so. Ein Lied hat mich. Namaste, buddy. Namaste, buddy. Kasto hununcha? Papa hununcha, Kamala, buddy. Ami Kalimpong bada mati bazar bada. Papa la bhetnu lagi. Hajur. Ami soddai aeko ni tapai ghar. Hajur. Ani sabai sanchai aile. Basso na. Bari bhitra janindesa. Mura lai. Huncha dinas na. Huncha hami yaha bassa ni. Parne thena ni hamile. Bhai yaha bassa lu. Hajur hajur. Aile chhora kasto cha? Bimari cha. हजुर अनि खाना के बनाउनु भयो दिउँसो दिउँसो भात र दाल भात हामी चाहिँ बजारबाट आएको हो तपाईँलाई चाहिँ प्रतिमा गुरुङ भन्ने एउटा दिदी हुनुहुन्छ कि हाम्रो उहाँ चाहिँ बाहिर विदेशमा हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई हाम्रो एनजिओको थ्रुबाट चाहिँ अलिकति पैसा पठाउनु भएको छ हो त्यो पुर्याउनु चाहिँ हामी आएको दिन्छ कि उता पनि तपाईँले पाउनुभयो भनेर ल उताबाट पठाइदिनु भएको छ कि प्रतिमा दिदीले प्रतिमा गुरुङ दिदीले विदेशमा हुनुहुन्छ हो अनि हामी हुकेसको थ्रुबाट चाहिँ हुकेस भन्ने एउटा एनजिओ छ बजारमा अनि उहाँले उहाँको हाम्रो हातमा पठाइदिनु भएको छ 7000 रुपियाँ छ है तपाईँले पाउनुभयो भनिदिनुहोस् ल उहाँलाई उहाँनिर भनिदिनुहोस् त यहाँ हेर्नुहोस् त गर्नुहोस् ल गर्नुहोस् होइन गर्नुहोस् ल तपाईँले पाउनुभयो धन्यवाद भनिदिनुहोस् ल बहिनी अब कहाँ हो कता हो है मैले तपाईँले पठाउनु भएको मैले पाएँ धन्यवाद है बहिनी है हुन्छ 7000 छ है गर्नुहोस् तपाईँ
अब आर्थोक त के रहनु भाइ यो फेरि त नि खाने कुरो त हो नि अब आर्थोक खाउँ भने त्यस्तै उस्तै पाइँदैन यसो अलिअलि घिउ सिउ मासु मांस उयो कहाँ छ बिमारी चाहिँ भित्र छ है हेर्छु नि नमस्ते तपाईँलाई विदेशबाट पठाइदिनु भएको अरे कि अन्त नि ल यो नमास्नु राख्नु है कसैलाई नदिनु अरूलाई नभन्नु कसैलाई यो दियो भनेर राख्नु पो लाग्यो हामी त बाइक भएको ठाउँमा आइपुग्यो सलक्कै भएर आम्बो उकालो बाइक भएको ठाउँमा नमस्ते तपाईँहरू सबैजनालाई म हेर्नियोन्जन विशेष गरी यो भिडियो क्लिपमा तपाईँले देख्नुभयो एकजना बिरामी थिएछ मैले पनि आज पहिलोपटक थाहा पाएँ यो मलाई थाहा थिएन उनको लागि चाहिँ विशेष गरी ओकेएसलाई जहिले पनि माया गर्नुहुने ओकेएसलाई साथ दिनुहुने एकजना दिदी हुनुहुन्छ प्रतिमा गुरुङ जो कालिम्पोङबाटै हुनुहुन्छ इनफ्याक्ट तर अहिलेलाई उहाँ विदेशमा हुनुहुन्छ र उहाँले चाहिँ त्यो भिडियो देख्नुभएको रहेछ सायद भिडियो अथवा फोटो अनि त्यो देखेर चाहिँ म पनि त्यो परिवारलाई सहयोग गर्न चाहन्थेँ भन्ने सोच उहाँको र हिजो मात्र हामीलाई त्यो सपोर्ट जुन 7,000 रुपियाँ थियो त्यो 7,000 रुपियाँ चाहिँ उनले आफ्नो बहिनीलाई पठाइदिनु भएछ हाम्रो अफिसमै र आज चाहिँ उकेर्स टिङ्गाकै मेम्बर्सहरू चाहिँ उनको घरमा नै पुगेर त्यो प्रतिमा गुरुङ दिदीले पठाउनु भएको सहयोगलाई उहाँको हातमा दिनुभएको छ त्यस कारणले गर्दा म पनि मेरो टिमको तर्फबाट दिदीलाई अत्यन्तै बेसी धन्यवाद दिन चाहन्छु तपाईँ त्यति टाढोमा बसेर पनि आफ्नो ठाउँको लागि फिक्र गर्नुहुन्छ आफ्नो ठाउँको खाँचोमा परेको परिवारहरूलाई तपाईँले देख्नुहुन्छ साह्रै मिठो कुरा हो यो अब यसलाई यो कुरोलाई सम्मान गर्दै हजुरलाई धेरै इज्जत दिन चाहन्छु रेस्पेक्ट गर्न चाहन्छु अनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू भेरी मच नमस्ते